नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ नेपाली फेसन डिजाइनर जे। कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला। भी सेप आस्कोट कटिङको भिडियो र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोला र बेल आइकनलाई थिचेर अललाई क्लिक गर्नुहोला। त्यसपछि मेरो हरेक भिडियो हेर्न सक्नुहुन्छ। मेरो योसँग रिलेटेड भिडियोहरूको नोटिफिकेसन जानेछ अनि सुरुमा हेर्न सक्नुहुनेछ। हाम्रो यो आस्कोटको नाप यस प्रकार छ। लम्बाइ 25, छाती 34, कमर 31 र हिप 35 रहेको छ र तिरा हाम्रो 16 रहेको छ। अब सुरुमा हामी तल यो फोल्डिङ भाग हल्का आधा इन्चीमा यो चिन्ह लगाएर आधा इन्चीमा चिन्ह लगाएर त्यसपछि यो धारीको किनारमा चिन्ह लगाउने। यसरी यो धारीको किनारमा चिन्ह लगाइसकेपछि हाम्रो फोल्डिङ भाग 1 इन्ची राखिदिने। यो ब्याक साइड हो, ब्याक साइडको। र त्यसपछि यहाँबाट लम्बाइ नाप्ने। हाम्रो यता 2 इन्ची छोडेर यो ब्याक साइडको 2 इन्ची छोटो लम्बाइ छोटो गर्नुपर्छ। त हामीले यहाँदेखि 2 इन्ची तल छोडेर हाम्रो लम्बाइ 25 छ। 25 को 26 गर्नुपर्छ। 1 इन्ची बढी। त्यसपछि यहाँदेखि हाम्रो छातीको चौथो भाग 8.5 को आधा इन्ची प्लस गरेर 9 राख्ने। आधा इन्ची प्लस गरेर 9 राख्ने। र हाम्रो कमरको नाप हाम्रो 16 मा राख्ने। र यहाँनिर यहाँ माथि आधा इन्ची र यहाँनिर हाम्रो 1 इन्ची र यता हाम्रो 1.5 इन्ची, यता पनि 1.5 इन्ची। पहिला यसलाई चिन्ह लगाइहालौँ यताको। त्यसपछि यो सेप फन्टीले मिलाउने यता। अब यो एल स्केलले सिधो धर्का तान्ने। सिधो धर्का तानिसकेपछि हाम्रो छातीको 12मा हिस्सा, कोटको 12मा हिस्सा राख्छौँ हामी गला नाप्ने बेला, त्यस्तै राख्ने यसमा पनि। र हाम्रो कलरको 5 भागको 1 भाग राख्न पनि सकिन्छ। हाम्रोमा छातीको 12मा हिस्सा पनि राखेर हुन्छ। म त्यही राख्छु। हाम्रो 34 छ। 12 36 हाम्रो पाउने
3 इन्चमा 1 सुट कम र यहाँ 1.25 इन्च माथि 1.25 इन्च माथि उठाउने र यसलाई यसरी सेप मिलाउने यसलाई र हाम्रो टिरा कति छ 16 को 8 16 प्लस आधा इन्ची 8.5 राख्ने र अब हाम्रो यो किनारीदेखि यही सबभन्दा किनारदेखि नाप्नु होला। हाम्रो 10 छ यहाँदेखि पुरै अनि ठ्याक्कै यहाँ पनि 10 राख्नु होला। 10 राखेर 1 इन्ची कम राख्ने। त्यसपछि यो सेपफन्टीले हाम्रो तिर ढल्काउने भाग 1.5 इन्ची त्यसपछि यता र हाम्रो छातीको चौथाइ हिस्सा यहाँ राख्ने 5 को 32 34 8.5 1.25 इन्ची मार्जिन र यहाँ कमरको हाम्रो 31 को चौथाइ हिस्सा 5 को 32 31 पौने 8 1.25 इन्च मार्जिन। हाम्रो हिप 35 छ 35 यहाँ कति पौने 9 1.25 इन्च मार्जिन। यसलाई सेपफन्टीले यसरी मिलाउने। अब हामीलाई कटिङ गरौँ। हाम्रो यहाँदेखि ठ्याक्कै बीचमा यहाँनिर चिन्ह लगाउने र यहाँ हाम्रो डाट पर्छ, डाट हाल्ने। यो चिन्हदेखि 3 इन्ची तल। अब यहाँदेखि कति छ 7, यहाँदेखि पनि 7। यहाँदेखि यहाँसम्म डाट पर्छ।
अब यहाँदेखि पहिले हाम्रो यताको सोझो चिन्ह लगाइहालौँ। यता लगाएनौँ भने हाम्रो अगाडिको भाग काट्ने बेला सोझो चिन्ह लाग्दैन। अब यहाँ किनारदेखि नापौँ। यो चिन्हदेखि आधा इन्च यता हाम्रो पुरै कति भयो 13 यहाँसम्म 13 भयो। यता पनि सेम 13 राखौँ र यसलाई सोझो चिन्ह लगाउँ। अब यसलाई उठाउन सक्छु। उठाएर यहाँ कट लगाइहालौँ। यहाँ पनि कट लगाइहालौँ। यता पनि र यता पनि। अब हाम्रो यो सिधा चिन्ह लगाएको छ, यही चिन्हबाट काट्ने हो अगाडिको भाग। फेरि चेक चिन्ह लगाइहाल्ने तल अलिकति आधा इन्च जति। त्यसपछि यहाँदेखि हाम्रो 1 इन्ची फोल्डिङ गर्ने भाग लगाइहाल्ने। एक इन्ची फोल्डिङ गर्ने। त्यसपछि यहाँदेखि हाम्रो लम्बाइ हुन्छ 25 लम्बाइ हो, तर 1 इन्ची प्लस गर्नुपर्छ 26। अब यहाँदेखि हाम्रो त्यही सेम जति राख्यौँ यहाँ हाम्रो छातीको चौथो हिस्सा प्लस आधा इन्ची त हाम्रो 9। र यहाँदेखि हाम्रो कमर 16 मा कमर। फेरि चिन्ह लगाइहालौँ। अब हाम्रो यहाँ छातीको चौथो हिस्सा राख्ने। छातीको चौथो हिस्सा 8.5। पौने इन्ची भित्र। र यहाँ कति छ 8। यता पनि त्यति राख्ने। यसको ठिक डबल। ठिक डबल गरेर हाम्रो यहाँ आधा इन्ची प्लस तल गला यो भी सेप राख्ने, गला राख्ने यो आधा इन्ची। यहाँदेखि आधा इन्ची प्लस तल। त्यसपछि यहाँ छातीको चौथो हिस्सा जुन राख्यौँ यहाँबाट 1.5 इन्ची प्लस, यता प्लस मार्जिन 1.25 इन्ची। हाम्रो यहाँ
कमरमा 31 छ, पाछोपट्टि 31, 1.5 इन्ची मार्जिन प्लस 1.25 इन्ची। हाम्रो हिपमा कति 35 छ, 5.9 प्लस 1.5 इन्ची प्लस 1.25 इन्ची मार्जिन। हाम्रो यता 2 इन्ची छोटो हुन्छ यता सेप मिलाउनलाई, र यता हामी 2.5 इन्ची राख्छौँ, र यहीँदेखि यता 4.5 यता हाम्रो तिरा 2.5 इन्ची तल, हाम्रो यहाँदेखि 1.25 इन्ची भित्र, 1.5 इन्ची भित्र, यो चिन्हदेखि 1.5 इन्ची भित्र, यो आस्पोर्टको लागि 1.5 इन्ची भित्र यसरी सेप मिलाउने, र यो भी सेपको लागि यहाँदेखि यो चिन्हसम्म अब यता यो मिलाएर यसरी राखौँ ठ्याक्कै।
यसरी मिलाउने। अब यहाँ 1 इन्ची मार्जिन छोडेर अब यो चिन्हबाट यसरी मिलाउने। र हाम्रो यहाँनिर बटन, एक बटन, दुई बटन, तीन बटन, चार बटन, पाँच बटन। यहाँबाट 3 इन्ची तल पोकेट, यहाँबाट पनि 3 इन्ची, र यो हाम्रो पोकेट 4.5 मात्रै हुन्छ। र यहाँदेखि हाम्रो 1 इन्ची यही चिन्हबाट हाम्रो यता 3.5 इन्ची, पौने 4 राखे पनि हुन्छ, तर पौने 4 ठुलो हुन्छ, 3.5 नै ठिक छ। पोकेट 3.5 र यहाँदेखि आधा इन्ची यता माथि उठाउने र पौने इन्ची यता र यहाँदेखि पौने इन्ची यता। त्यसपछि यो चिन्हबाट यसरी मिलाउने, योबाट यसरी, अब यो अगाडिको पोकेट भयो, माथिको, अनि तलको एकचोटि यसलाई राखेर हेरौँ। यो हाम्रो यता यसरी डाट हालेर ठ्याक्कै यहीँसम्म पुग्छ। यो हल्का यो चिन्हबाट बाहिर छ। अब यहाँ डाट यता दाग परिसकेपछि यो ठ्याक्कै आउँछ। अब हामीले कट गरिहालौँ। आधा इन्ची मार्जिन छोड्ने।
यो आस्कोटको अगाडिको भाग यता देखाउने भाग हाम्रो यो यसैको माथि राखेर काट्ने। यसलाई यहाँदेखि यसरी मिलाइदिने। यसरी कटिङ गरेर ठ्याक्कै यसलाई यसरी राखिदिने। यसमा नाप लेखिदिन्छु। लम्बाई 25, छाती 34, हाम्रो कमर 31 र हिप 35। सो कटिङ कम्प्लिट भयो साथीहरू। यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नु होला र बेल आइकनलाई थिचेर अललाई क्लिक गर्नु होला। मेरो हरेक भिडियो हेर्न सक्नुहुन्छ।